Ano ang kasi sa KTR? Hello! Hello, beautiful people! Kids, so this is Sanjay Ununsa. Ani, ki kasto bhayo Valentine Day. Sabaijana ko. Hamro ta sare ramailo bhayo, hai buddy? Hamro ta sare ramailo bhayo. अनि रमाइलो गरियो है अब के भन्छ आज न्यू डे न्यू ब्लग सबैजनालाई स्वागत छ माया गर्दिरहनु भएको छ माया देखाइरहनु भएको छ त्यतै धन्यवाद सबैजनालाई अझै माया देखाउँदै जानु होला अझै माया पाउने कोसिस गर्नेछु म पनि हैन प्रयास गरिरहेको छु तपाईहरुले माया गरिरहनु होला अनि आज म उता एमआको सर्भिस सेन्टर जान लागो स्कूटर बनाउन अनि मेरो बाइकमा पनि अलिअलि समस्या छ त्यो बाइक पनि त्यहाँ देखाउनु पर्यो अनि त्यही हो आज अब हामी मोटर ब्लगमा भेटौ लेट्स गो लेट्स गो लेट्स मासाले के हो अर्काको बाइकमा भुरुर गर्ने तेल टेङ्गी खोलेर हेर्नु पर्छ कहाँ देखाउनु त हाँ फुल गर्न नि हुँदैन फुल गरे भने यसको फ्युल पम्प जाँदो रहेछ मैले तिन चारचोटि फ्युल पम्प फुल गरेको यसको फ्युल पम्प गयो जस्तो छ भुर भुर गर्छ तिमी होइन के होइन के बाइकमा त्यो यो कति रे एक लाख 48,335 होइन त डेफिनेसन भन्छ के भन्छ त्यसलाई डिटेलिङ के भन्छ त्यसलाई डिटेल भन्छ कि डेफिनेसन के भन्छ थाहा छैन होइन आजको दिन आजको ब्लग सुरु भयो हिजो पेमल तेल सकेको भन्दै थियो फेरि तेल त्यस्तो लागेन मलाई के रहेछ भने त भुरुभुर गर्नुपर्ने अहिले अलिकति चलाउनु नि अलिकति अर्कै भएको छ क्या भाइ के हो के तेल अलिक धेरै खाइरहेको छ जन लाग्छ हावा चाहिँ माटो नै नेक्स्ट लेभल आउँछ है साथीहरू यो भिनिता भिनिता निता निता हो कि कम्पनी त माटो नै अस्ति देखाएको फेरि यो त के हो कागजको टाँसे रहेछ नयाँ हो के हो कम्पनी यहाँ कमेन्ट गरौँ त साथीहरू थाहा छ भने नयाँ कम्पनी हो कि यो के हो हेर्दाखेरि चिटिक्क देखिन्छ गाडी अनि नाम पनि पुरै लेडिज नाम छ कमेन्ट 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 गरौँ साथीहरू होइन अब बुझ्न मन लाग्यो मलाई नि मलाई के थाहा नभएर के भयो जाम भएछ स्कुटरको पछाडिको चक्का नै जाम भएछ टन्नै गुट्दै नगुट्ने टाइपको जाम क्या अब भित्रको त्यो ब्रेक सोलहरू जाम भयो होला अथवा यसको त डिस डिस छ जस्तो लाग्यो डिस छ भने त डिस आमा कस्तो चवा केटिआर हेलो माथि वाउ कस्तो चवा केटिआर आम्बो घरमा बुढीले देख्यो भने मार्छ होला यार मलाई केटीको पछि जानु पऱ्यो लास्ट चुवाक छ है कमेन्ट गराउँ त केटा हो लास्ट ब्युटिफुल नि आम्बो पछाडि पस्यो त्यो केटी त यदि तपाईँहरू बौद्ध अथवा चाबेल एरियामा हुनुहुन्छ भने एमआको सर्भिस सेन्टर चाहिँ यहाँनिर छ है यो हाइट गेट हो राइटमा अनि यहाँ मुनि एउटा गेट छ ओह्रालो यहाँबाट यहाँ गेट छ वेलकम टु लक्ष्मी टोल यहाँबाट भित्र गइसके पछाडि सर तलतिर झर्ने अनि यहाँबाट ऊ यहाँ एमआको केयर सेन्टर भनेर लेखेको छ अनि सर यता जाने अनि यहाँबाट यहाँभित्र ठुलो सर्भिस सेन्टर छ यहाँनिर
यहाँ निर भित्र सर्भिस सेन्टर छ अनि टक्क लगाएर भित्र जाने अनि यहाँ बाइक पार्किङ गर्ने अनि स्कुटरलाई चाहिँ यता भित्र ऊ त्यहाँ लैजाऊ न ऊ यहाँ अगाडि यहाँ अस्ति सर्भिसिङमा त्यो मेट हराइदिएछ मैले त सस्तै पर्छ होला भन्न म त होस् भन्नु गयो खोजिदियो भन्दा नि मानेन कसैले अनि गएर किन्दाखेरि त 500 रुपियाँ पर्दो रहेछ यसमा त फोन पनि आएन सर्भिसिङ भयो टाइम भयो भनेर यसो हेरेको टाइम भइसक्यो हजुर भएको छैन ए हो र नम्बर त्यही है नाम नम्बर खुर्साङ लामा हजुर आफै आएर अझै त्यो सफा गरेको छैन नि अँ हुन्छ गरिदेऊ न अनि हामीलाई थाहा हुँदैन त्यो कुराहरू हामीले भने नि योभन्दा अगाडि अलि तेल पनि अलि धेरै खाएको हो कि जस्तो फिल भइरहेको छ यसपालि यति सफा गर्नुपर्छ त्यो त भन्नु पर्यो नि यार हामीलाई थाहै हुँदैन कहाँ हो यहाँ अब बुलेट सर्भिस सेन्टर त्यसै भुरभुर किन गरेको रहेछ भनेर सोध्न मात्र जानु लागेको अब खासै हेरौँ के हुँदो रहेछ बाइक बनाउने ठाउँ पनि आइपुग्यो केटा हो चोकतिर गोपीकृष्णको चोकतिर केटा हो बाइक बनाउने ठाउँ चाहिँ हेमराज बाइकहरूको हेमराज चाहिँ यो है साथीहरू अलिक बढी भन्यो भने के भन्छ बढी बोल्यो भन्नु ल कमेन्टमा तर बाइकहरूको एमराज चाहिँ यही हो है यो छ नि मेरो हातमा यही हो काजीमा टोक्ने फलामै फलाम हो स्कुटर सिस्कुटर त उडाइदिन्छ त केटा राम्रो हिरो के छ सर्भिस सेन्टर बुलेट लिइसके पछाडि सर्भिस सेन्टर भाइरहनु पर्ने चौबिस लटको खोइ दाइ हो र यसो यस्तो स्क्रेच भएको छ केटा हो यतापट्टि पनि भएको छ अनि यतापट्टि पनि भएको छ बुढीको त्यस्तो हिलाउँछ अनि हेर्नु न बुढीको हिल हेरौँ बुढीको हिलमा टाउने बुढी चाहिँ डेन्जर हो अनि यता नि यस्तो इस्यु हो के भने हेर लिने बेलामा थिएन के मिल्दैन नि यहाँभित्र मैले अस्ति पनि देखाउँछु देखाएको तर यहाँभित्र अलिकति सामान यहाँ हेर न बुलेटको सामान त्यही धेरै हुन्छ नि तिनीहरूले क्यामेरा छ
अनि त्यहाँ बाहिरबाट हेरेर हुन्छ नि यो आमा योहरु अनि यो चाहिँ डल्लो चाहिँ के राख्नु त बडा कुन यो डल्लोमा त्यो पछाडि हाम्रो के भन्छ पञ्जाहरु अब एक दुईवटा सामानहरु हुन्छ नि ए त्यो डल्लो चाहिँ यो हाल्नलाई झुन्न्याउनु पर्ने थियो तर महँगो पर्छ होला त्यो यो हाल्न हुन्छ नि बिथममा आमा यो पछाडि पछाडि राख्ने चाहिँ के हो यार यो उसमा अब यो निस्किन्न नि का निस्किन्छ गोल्डन सबै एक्जस्टहरू कुन कुन हो नाम पनि छैन यहाँ यो ब्ल्याक एक्जस्ट मलाई मन परिरहेछ खै कति पर्छ सोध्नु पर्छ खै छ होला नि अब सामानहरू चाहिँ टेन्डर छ पछाडि तिमीलाई चाहिँ त्यो मन पर्ने र हेलमेटहरू धेरै कुराहरू छ नि यो बुलेटको सर्भिस सेन्टरमै धेरै कुराहरू राखिएको छ क्या एयर फिल्टरहरू कति पर्छ होला सोध्नुपर्छ खै सोध्नुपर्छ त्यो अगाडिको टप नै बिग्रिन्छ अरे अनि टप बिग्रे पछाडि सिद्धि गर्ने त्यो पल पार्नुपर्छ होला नि त यो हाल्नलाई त्यही भएर पुलिसले देखेर निकाल्दै होइन त्यो त्यो सानो कुरा हो यो पछाडि रबर सबै थोक मलाई अनि यो ब्ल्याक ह्यान्डल मन परिरहेको छ यो ब्ल्याक ह्यान्डल तर मलाई ऊवाला एमवाला चाहिँ मन परिरहेको छ क्या ह्यान्डल एम भने यही हो के हो यार एम एम भने यही हो के हो यार मैले यो हेलमेट ट्राई गरेको थिएँ क्या अस्ति यो हेर कस्तो छ है मैले लिइसकेँ तर यस्तो हेलमेट मैले यहाँ मैले हेरेको मात्रै ल त्यही हो अब बाइक बाहिर कतिखेर बन्छ भनेर केटाहरूले भात खाएको रहेछ त्यही भएर थाहा छैन कतिखेर बन्छ भनेर बने पछाडि हेरौँ है त मेरो बाइकको चाहिँ यो गएछ के भन्छ यसलाई वर्चुअल सुन लागेको अवस्था छ त्यो त सानो गन जस्तो हुँदो रहेछ यार यो बाइकको त माटाउने के हो यस्तो कति कहिलेको मोडल रहेछ यार यो 350 इलेक्ट्रा 27 स्लटको बाइक रहेछ यार आम्मा यो त अर्कै तरिकाको रहेछ अर्को चाहिँ यो गएछ जानुभएछ मलाई दुःख दिनको लागि यहाँ पैसाको सत्यानाश गर्नको लागि ल म चाहिँ घरमा आइपुग्यो अनि हामी त्यहाँ बाइक बनाएर अनि बाइकमा चाहिँ त्यही 2100-2200 जस्तो खर्च आएछ अनि स्कुटरमा आएछ 1700-1800-1900 अनि सबै बिल सिल पेमेन्ट गऱ्यो अनि घरमा आयो ए उता घुम्न पनि गएको थियौँ हामी व्हाइट गुम्बातिर तर खासै तपाईँहरूलाई देखाउन लायकको ठाउँ केही पनि देखिएन त्यो त त्यही डाँडा काँडाहरू देख्यो त्यही भएर तपाईँहरूले डाँडा काँडा त हेर्नु भयो त्यही भएर मैले चाहिँ तपाईँहरूको लागि अन्न त्यति खिचिएन अनि अहिले चाहिँ म घर आएँ अब चिलमा बसिरहेको छु केटा हो म चाहिँ एकदम चिलमा छु है जो गरे अब भिडियो यति नै आजलाई नेक्स्ट भिडियोमा भेट्नुपर्छ हामी माया गरिरहनु भएको छ माया गरिदिनुहोस् धेरै धेरै धन्यवाद बाई बाई